हेलो एभ्रिवान, म चाहिँ आज होइन ल्याटरल अर्थ प्रेसरको अरू न्युमेरिकलहरू गराउँदैछु। अरू भन्दा पनि न्युमेरिकलहरू बनाउँदैछु। योभन्दा अगाडि थ्योरीहरू के बारेमा थोरै भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा। लाग्छ कि तपाईँहरूलाई केही न केही बुझ्नुभयो होला, नबुझेपछि पनि कमेन्ट गर्नु होला, म रिप्लाई गर्नेछु। र त्यसको नयाँ भिडियोहरू तपाईँले बनाएको भिडियो नबुझेको नयाँ भिडियोहरू बनाएर तपाईँहरूलाई राखिदिनेछु, सजिलो हुनेछ। यो क्वेसनहरू चाहिँ गरेकै क्वेसन छ, बुकमा यसको सोल्युसन पनि छ, तर म भनिदिन्छु तपाईँलाई, भनिदिँदाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ है। अनि जस्तै एउटा क्वेसन, अ वाल विथ अ स्मुथ भर्टिकल ब्याक एन्ड 10 मिटर हाई रिटेन्स मास मोस्ट कोहेसनलेस स्यान्ड द्याट ओरिजिन सर्फेस यति थियो होइन। द स्यान्ड वेट्स यति दियो होइन। एन्ड एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइजको यति दियो, यो युनिट वेट गामा दियो है। डिटरमाइन द टोटल अर्थ प्रेसर एट रेस्ट एन्ड इट्स लोकेसन। इफ द वाटर टेबल राइजेस टु द ग्राउन्ड सर्फेस डिटरमाइन द इन्क्रिज इन अर्थ प्रेसर होइन। अब चाहिँ यहाँ चाहिँ हाम्रो थाहा नै छ रेस्टमा चाहिँ केनटको भ्यालु 1 - sin phi हो भनेर, त्यही नै यहाँ चाहिँ भनिदिएको छ है। भनिदिएको छ गामा डब्लु भनेको वाटरको त 10 तपाईँलाई थाहा नै छ है। के भन्छ भने एउटा स्मुथ भर्टिकल सर्फेस छ है। के भन्छ यसले भनेपछि के भन्छ, एउटा स्मुथ भर्टिकल सर्फेस छ, स्मुथ भर्टिकल सर्फेस छ है। र यहाँनिर के छ, यो यसको ब्याकफिल पनि होरिजन्टल नै छ। यो के हो, ऱ्यान्काइन्स फर्मुला लाउनु पऱ्यो। स्मुथ भर्टिकल सर्फेस छ, हाम्रो के छ, हाइट यसको कति दिएको छ, हाइट अफ रिटेनिङ वाल 10 मिटर दिएको छ होइन। स्यान्डको चाहिँ 1.5 ग्राम पर सिसी मतलब 15 किलोन्युटन पर मिटर स्क्वायर दियो है। युनिट वेट अफ होइन स्यान्डको मतलब C0 हो स्यान्ड हुन बित्तिकै। अनि हाम्रो इन्टरनल एङ्गल अफ फ्रिक्सन कति दियो, 36 डिग्री दियो। टोटल अर्थ प्रेसर एट रेस्ट सोध्यो है। टोटल र वाटर टेबल इन्क्रिज भएपछि सोध्यो। टोटल अर्थ प्रेसर एट रेस्ट निकाल्न हाम्रो के छ, प्रेसर एट बी निकाल्नु पऱ्यो होइन पहिला। अनि हाम्रो एट बी निकाल्दाखेरि होइन, अब इएमा त कुनै नै हुने भयो, केही नै हुने भएन, किनभनेपछि माथि सर्ट चार्ज दिएको त छैन कि अरू कुनै लोड्स कि एमा होस् होइन। अब त हुने भएन, एमा नहुने भइसकेपछि अब बीमा हुन्छ। हाम्रो चाहिँ बीमा चाहिँ हाम्रो के नट इन्टु सिग्मा बी भयो। फर्मुला तपाईँलाई थाहा नै छ, सिग्मा एच इक्वल टु के नट इन्टु सिग्मा बी। अब के नटको भ्यालु भनेको यहाँनिर थाहा चाहिँ छ हामीलाई 1 - sin phi गर्दाखेरि यो आयो। यसको भ्यालु गामामा हाम्रो दिएको 15, एच भनेको 10 भयो। यस्तो गर्दा हाम्रो प्रेसर रेट बी आयो। र पोइन्ट अफ एप्लिकेसन निकाल्नु पऱ्यो यो लोडको। पोइन्ट अफ एप्लिकेसन भनेको हाम्रो जहिले पनि हामीले बेसबाट हेर्छौँ। बेसबाट हेर्दाखेरि कहाँनिर हुन्छ त भनेपछि तपाईँलाई यसको चाहिँ हाम्रो H/3 के हुन्छ भनेपछि, जस्तो तपाईँको अब हामीले बेसबाट यसको प्रेसर डायग्राम यो हो। यहाँनिर फोर्स लगाइरहेछ होइन, हाम्रो यहाँनिर फोर्स लगाइरहेछ भनेपछि यसको बेसबाट हेर्दाखेरि के हुन्छ, B/3 अर्थात् H/3 अब होइन। बी भनेको टोटल अब 10 भयो होइन, H/3 भनौँ है। अब 10/3 गर्दाखेरि 3.33 फ्रम बेस है। यो तपाईँले बुझ्नुभयो। अब वेन वाटर टेबल राइज टु ग्राउन्ड लेभल, अब के भयो भने चाहिँ अघि नै वाटर टेबल थिएन, अब चाहिँ के हो, वाटर टेबल चाहिँ ग्राउन्ड लेभलमा आयो। ग्राउन्ड लेभलमा आएपछि चेन्ज अब यसमा के हुन्छ, सोइल प्रेसरको के हुने भयो, 0.41 के नट इन्टु सिग्मा बी भयो होइन। 0.412 इन्टु अब चाहिँ हाम्रो के हुन्छ, अघि युनिट वेट अफ स्यान्ड यो थियो, अब चाहिँ हाम्रो के हुन्छ, यो त सबमर्स्ड भयो। सबमर्स्ड युनिट वेट भनेपछि के हो भनेपछि युनिट वेट माइनस के हुन्छ, युनिट वेट अफ वाटर होइन। स्यान्डको युनिट वेट यो भयो -10 युनिट वेट वाटर गरेर गर्दा इन्टु 10 यो एच भयो। यसको गर्दाखेरि 20.6 आयो। यो भनेको हाम्रो सबमर्स्ड युनिट वेट हो। किनभनेपछि हाम्रो यो भने सबमर्ज युनिट वेट, किनभने हाम्रो अब वाटर टेबलले पुरै यसलाई सबमर्ज गरिसकेको छ। यो त हाम्रो प्रेसर आयो। हामीले प्रेसर फोर्स कसरी निकाल्छ भनेपछि अब हामीले प्रेसर डायग्राम गराउँछौँ। सुरुमा हाम्रो एमा के छ, 0 छ। अनि हाम्रो बढ्दै गएर के आएको छ, यहाँ चाहिँ यो वाटरको लागि छुट्टै गराउँछौँ होइन। र हाम्रो यो के अरे यसको सोइलको ओभरबर्डनको छुट्टै गराउँछौँ। यो ओभरबर्डनको बढ्दै गएर के आएको थियो, यहाँ अब यहाँ चाहिँ एमा 0 थियो। अब यहाँनिर के छ, बीमा आएर त हाम्रो के छ, 20.6 थियो, 20.6 भयो होइन। हाइट 10 छ नै छ। र वाटरको के थियो, वाटरको पनि अगाडि 0 नै थियो र पछि बढेर के आएको थियो, के अरे 100। यहाँ वाटर प्रेसर के छ, अब यो के चाहिँ, अब वाटर यो चाहिँ ओभरबर्डनको कारणले गर्दा भयो। वाटर प्रेसर हामी छुट्टै निकाल्नुपर्छ, अघि छुट्टै रहेछ 10 × 10 होइन। अब 10 मिटर भनेको हाइट भयो, 10 भनेको युनिट वेट भयो, र वाटर प्रेसरको चाहिँ 100 छ। र वाटर प्रेसरको डायग्राम के भयो, 10 मिटर हाइट छ र यसको वाटर प्रेसरको चाहिँ अगाडि 0 छ र बेससम्म आउँदाखेरि के छ, 100 छ। अब हामीले यो डायग्रामबाट हामीले
टोटल फोर्स निकाल्छौँ भनेको 1/2 बेस इन्टु हाइट हो होइन 1/2 इन्टु 10 इन्टु 20.6 प्लस 1/2 10 इन्टु 100 गर्दाखेरि हाम्रो 603 किलोन्युटन पर मिटर आयो। अब यसको पनि पोइन्ट अफ एप्लिकेसन निकाल्दाखेरि तपाईँको यो के अरे यो तपाईँले फर्मुला यो के अरे मोमेन्ट लग्यौँ यो बीबाट मोमेन्ट लाग्दाखेरि 100 अब यिन दुईटाको समेसन यतातिर हुन्छ होइन मोमेन्ट लाग्दा म डाइरेक्ट गरेको छु 100 इन्टु 3 इन्टु यसको 10/3 प्लस 500 इन्टु 100/3 गर्दाखेरि यो 3.33 आयो होइन। अब हाम्रो पोइन्ट अफ एप्लिकेसन यसको पनि आयौँ तर इन्क्रिज इन प्रेसर त हाम्रो आइसकेको छ। इन्क्रिज इन प्रेसर के छ अगाडि 309 थियो होइन त्यो पछि हाम्रो 603 माइनस 309 गर्दाखेरि 294 किलोन्युटन। यो त बुझ्नुभयो होला नि मतलब अगाडिको सुरुमा चाहिँ 103 प्लस चाहिँ 500 भयो यो गर्दाखेरि चाहिँ चेन्ज इन यो 603 माइनस 309 गर्दाखेरि चाहिँ 294 आयो है। अघि त्यो 309 चाहिँ कहाँ हो भनेपछि यसको टोटल फोर्स हामीले अघि नको यो टोटल फोर्स चाहिँ वाटर टेबलको लागि निकालेको थियौँ 609 अब यसको चाहिँ 600 होइन यसको टोटल फोर्स जब वाटर प्रेसर थिएन यसको टोटल फोर्स चाहिँ यहाँ मैले लेखेको छु। यसको प्रेसर डायग्राम भयो यो 10 भयो हाम्रो प्रेसर रेट बीको चाहिँ 61.8 आएको छ यो गर्दाखेरि हाम्रो 301/2 इन्टु बेस इन्टु आई गर्दा 309 आएको है। तपाईँलाई यो भयो यो क्वेसन भइसकेपछि तपाईँलाई अर्को क्वेसन पनि गराउँछु। अर्को क्वेसन यो सर्टचार्जवाला क्वेसन गराउँछु म है। क्वेसन हेर्न सक्नुहुन्छ द हाइट अफ रिटर्निङ वाल यति स्मुथ भर्टिकल ब्याक दियो हाइट कति 4 मिटर छ हेयर होरिजेन्टल सर्फेस इन लेभल टप अफ द वाल एन्ड क्यारिज अ युनिफर्मली डिस्ट्रिब्युटेड सर्टचार्ज होइन सर्टचार्ज पनि हामीलाई सर्टचार्ज पनि दिएको छ यो सर्टचार्ज हो होइन। द युनिट वेट अफ एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइको यो के युनिट वेट 19 दियो फाइ 30 र हाम्रो के हुन्छ कोहेसन 0 भयो। Determine the magnitude and point of application of total active earth pressure per meter of the wall if the water table rises behind the wall to an elevation of 2.5 meter from the bottom. What would be the total active pressure? Assume unit weight of soil below the table also 19 kilonewton per meter cube होइन भनेपछि तपाईको अब हाम्रो के दियो भनेपछि हाम्रो एउटा वाल छ स्मुथ भर्टिकल सर्फेस भएको वाल छ मतलब यहाँ ऱ्यान्काइन्स फर्मुला लाग्ने नै भयो ब्याकफिल पनि होरिजेन्टल छ र हाम्रो के दिएको छ एउटा सर्टचार्ज दिएको छ होइन र एउटा अर्को दुईटा कन्डिसनमा एमा चाहिँ पछि गएर चाहिँ 2.5 मिटरसम्म वाटर पनि बढ्छ वाटर लेभल पनि बढ्छ भनेको छ है। हामी पहिला फर्स्ट कन्डिसन गरौँ जुनमा चाहिँ नो वाटर टेबल कन्डिसन। नो वाटर टेबल कन्डिसनमा चाहिँ म मेरो कापीबाट गर्छु तपाईलाई मलाई पनि अलिकति भन्न सजिलो हुन्छ किन मैले आफ्नो कापीमा गरेको छु है। हाम्रो सर्टचार्ज दिएको छ होइन दिएपछि हाम्रो सर्टचार्ज 20 भयो दिएपछि अब हाम्रो सुरुमा के गर्छौँ नो वाटर टेबलको वाटर टेबल नहुँदाको केस गर्छौँ। वाटर टेबल नहुँदाको केस गर्दाखेरि हामी सुरुमा त के निकाल्नु पर्यो होइन एक्टिभ अर्थ प्रेसर निकाल्नु छ भने त हामीलाई त के चाहियो 1 माइनस sin 5 1 प्लस sin 5 गरेर 0.333 हाम्रो के आयो। के आएपछि हाम्रो अब क्यालकुलेसन अफ अर्थ प्रेसर अब सुरुमा हामीले के छौँ हाम्रो यो चाहिँ लेभल ए र लेभल बी छ हाम्रो सुरुमा लेभल एमा निकाल्नु पर्यो होइन। लेभल एमा किन अघि नको क्वेसनमा थिएन तर यसमा छ किन भनेपछि लेभल एमा त अब सर्टचार्ज छ नि त यो सर्टचार्जले गर्दा केही न केही त दिन्छ नि त हामीहरूलाई होइन यहाँनिर केही न केही लेभल एमा लोड छ र हाम्रो सर्टचार्ज दिन्छ भनेपछि पिए भनेको के अरे ओभरबर्डन ल सर्टचार्जको अलि उता छ म भन्छु हाम्रो ओभरबर्डनले गर्दा कति ओभरबर्डन भनेको सर्टचार्ज होइन यदि सर्टचार्ज पनि ओभरबर्डनै हो। सर्टचार्जले गर्दा के भयो के इन्टु सिग्मा बी भनेको यहाँ क्यू हो होइन मतलब 20 सर्टचार्ज भयो 0.33 इन्टु 20 गर्दा हाम्रो सर्टचार्जले गर्दा आयो। अब हाम्रो लेभल बीमा चाहिँ पिए इक्वल टु के इन्टु सिग्मा बी यो चाहिँ के हो भनेपछि ओभरबर्डनले गर्दा अब के को भ्यालु हाम्रो 0.33 छ हाम्रो हाइट के अरे 4 छ होइन हाम्रो युनिट वेट कति छ 19 छ यसले गर्दा हाम्रो के भयो 25.31 किलोन्युटन पर मिटर स्क्वायर आयो। र हाम्रो के छ र बीमा आउँदाखेरि पनि यो सर्टचार्ज त एमा मात्र लाग्ने होइन नि ओभरबर्डनको पो बीमा लाग्छ सर्टचार्ज पनि त बीमै लाग्छ नि यसको लोड पनि त छुट्टै छ नि यहाँनिर पनि लाग्छ यहाँनिर पनि लाग्छ यहाँनिर अरू कुनै पोइन्ट पनि थियो यहाँनिर पनि सर्टचार्ज त हरेक पोइन्टमा लाग्दै गएको छ नि त त्यस्तै यहाँनिर पनि यो बीमा पनि यो सर्टचार्ज लाग्छ है यो सर्टचार्ज यहाँनिर लेखेको छ नि ड्यु टु सर्टचार्ज यहाँनिर पनि लाग्ने भयो र हाम्रो टोटल अर्थ प्रेसर अब हाम्रो दुईटा यसमा चाहिँ दुईटा हुन्छ पिए र दुईटा पिए हुन्छ किन भनेपछि एउटा सर्टचार्जले गर्दा एउटा ओभरबर्डनले गर्दा है लेभल बीमा। त्यो पछि अब हाम्रो एउटा थाहा नै छ एक्टिभ अर्थ फोर्स निकाल्नु छ हामीलाई फोर्स भनेको
फोर्स भनेको त एरिया प्रेसर डायग्राम हामीले प्रेसर डायग्राम गराम। प्रेसर डायग्राम गर्दाखेरि सुरुमा त हाम्रो लेभल एमा केही नभएको भए त सिधै हाम्रो यस्तो हुन्थ्यो प्रेसर डायग्राम। यहाँदेखि यो पोइन्ट जोडिन्थ्यो होइन, सरी। तर हाम्रो के छ भनेपछि हाम्रो त लेभल एमा पनि केही न केही त छ नि त, अघि हामी निकालेको छौँ नि यहाँनिर होइन। के अरे सरचार्जले गर्दा पनि हाम्रो अर्थ प्रेसर त छ भने 6.67 अर्थ प्रेसर भयो र हाम्रो अनि के छ अनि लेभल बीमा चाहिँ हाम्रो कति चाहिँ यिनी दुईवटा जोड्दाखेरिको कति जोडेर जोड्नुपर्छ, यिनी दुईवटा जोड्दाखेरिको यो के छ 25 र हाम्रो यो ओभरबर्डन र सरचार्जको जोड्दाखेरि कति छ 31.97 हुन्छ। 31 जोड्न छुट्याएर चाहिँ 31.97 यो हाम्रो प्रेसर भयो होइन। यो अर्थ प्रेसर डायग्राम भयो। अब हामीले चाहिँ यसको चाहिँ एरिया निकाल्नुपर्छ होइन। एक्टिभ फोर्स एक्टिभ प्रेसर फोर्स भनेको एरिया निकाल्न चाहिँ हामीले चाहिँ अब यसलाई दुईवटा बनायौँ, एउटा रेक्ट्याङ्गल भयो एउटा ट्रायङ्गल भयो। अब सुरुमा अब 1 यसलाई रेक्ट्याङ्गललाई मानेछ भनेपछि यसको हाइट कति छ 4 मिटर छ हाम्रो, अनि कोएसन कति छ यो 6.67 गर्दाखेरि हाम्रो P1 आयो, प्रेसर फोर्स आयो र 2 को प्रेसर फोर्स चाहिँ 1/2 बेस इन्टु हाइट 1/2 4 इन्टु यसको कोएसन कति हो 25.31 किनभनेपछि 31.97 माइनस 6.67 हाम्रो त यतिको मात्र निकाल्ने हो नि त। 6.7 घटाउँदाखेरि हाम्रो यो कति बच्यो भनेपछि यहाँ डायग्राम पो यो हो तर हाम्रो चाहिने त यति मात्रै हो नि, गर्दाखेरि 25.31 गर्दा हाम्रो प्रेसर आयो र टोटल एक्टिभ फोर्स टोटल प्रेसर फोर्स आयो र टोटल प्रेसर फोर्स भनेको यो P1 र P2 लाई जोडिदिएपछि हाम्रो टोटल प्रेसर फोर्स आयो। अब पोइन्ट अफ एप्लिकेसनबाट कसरी निकाल्नुपर्छ भने हामीले डिटर्मिनेसन अफ पोइन्ट अफ एप्लिकेसन लेट। अब मानम एस यहाँदेखि एस डिस्टेन्समाथि एक्टिभ फोर्स त फेरि यतातिर लाग्छ नि, तपाईँलाई थाहा नै छ भित्रतिर अगाडिपट्टि लाग्छ र हाम्रो मानम एसतिर हाम्रो एस डिस्टेन्समाथि यो फोर्स लगाइरहेछ भनेपछि अब तपाईँको हाम्रो मोमेन्ट एट बी यो पोइन्टमा अनि बीमा मोमेन्ट लग्दाखेरि यसले चाहिँ के दिनुभयो क्लकवाइज यसले एन्टी क्लकवाइज दिनुभयो पिए इन्टु एस डिस्टेन्स छ यहाँनिर होइन। एस यो बीदेखि यहाँनिर मानव एस डिस्टेन्समा लगाइरहेछ भने पिए इन्टु एस हो र त्यस्तै अरूले चाहिँ हाम्रो क्लकवाइज दिनुभयो। जस्तै हाम्रो यसको कति आएको थियो भनेपछि P1 को भ्यालु कति आएको छ 26.68 यसले 26.68 र कति कुनमा दिने भयो भनेपछि कति डिस्टेन्समा दिन्छ रेक्ट्याङ्गलको त के हुन्छ बिचमा लाग्छ कि नै, रेक्ट्याङ्गल बिचमा लाग्छ भनेपछि यसको 4 बनेको टोटल हो, यसको बिचमा लाग्दाखेरि भयो कति भयो 4/2 यो भयो। र ट्रायङ्गलको के लाग्छ तपाईँको ट्रायङ्गलको यदि बेसदेखि जान्छ भनेपछि त्यसको के हुन्छ B/3 हुन्छ। यसको कति लाग्ने भयो यसमा चाहिँ 50.62 यो P2 इन्टु B/3 भनेको 4/3 कतिमा लाग्ने भयो 4/3 बेसदेखि 4/3 मा लाग्ने भयो कि नै। यहाँदेखि लाग्दाखेरि अब यसले पनि के हुन्छ क्लकवाइज दिन्छ गर्दाखेरि हाम्रो एचको भ्यालु आउने भयो। त्यस्तै अब वाटर टेबल राइज हुन लाग्यो है, राइज भयो कति आयो 2.5 मिटर फ्रम बेसदेखि 2.5 मिटर माथि आयो होइन। यो बेसदेखि 2.5 मिटर माथि आयो भनेपछि अब वाटर टेबल यहाँनिर छ। यतिखेर चाहिँ हाम्रो अर्थ प्रेसर अब के हुन्छ सर्च अब लेभल 8 एमा गर्नु पर्यो होइन। अनि हाम्रो लेभल 8A एमा निकाल्दाखेरि सरचार्जको हुने भयो यो भइहाल्यो होइन 6.66 आइहाल्यो 6.66। अब बीमा गर्दाखेरि हाम्रो बीमा एकछिन है। अब हाम्रो लेभल 8 बीमा यो बीमा गर्दाखेरि हाम्रो पहिला के छ 0.33 इन्टु अब हाम्रो के छ सुरुमा अब यतिको निकाल्नु पर्यो यहाँनिर। पहिला सुरुमा त अब वाटर टेबलले इफेक्ट गर्छ कि नै, पहिला वाटर टेबलभन्दा माथिको निकाल्यौँ फेरि नत्र किनभनेपछि हाम्रो त फरक यहाँनिर त सबमर्ज भइहाल्यो नि त्योभन्दा तलतिरको त, त्यही भएर हामीले सुरुमा पिए निकाल्यौँ। अब चाहिँ 0.33 केए इन्टु सिग्मा के अरे सिग्मा भी थियो अब 19 अब गामा जेट हो त्यो सिग्मा भी भनेको 19 इन्टु 1.5 यो ओभरबर्डनले गर्दा कति भयो 1.5 यो डिस्टेन्स है हेर्न सक्नुहुन्छ नि तपाईँले यो डिस्टेन्स गर्दाखेरि हाम्रो यहाँनिर साइडमा लेखिदिएको छु मैले ड्यु टु ओभरबर्डन गर्दाखेरि 9.5 आयो। यो सरचार्जले गर्दा डाइरेक्ट मैले यहाँ लेखिदिएँ एउटा पिए अब के वाटरले गर्दा किनभनेपछि यो छुट्टै डायग्राम त हुन्छ मैले लेखेको छु क्यालकुलेसन पनि छुट्टै हुन्छ। वाटरको पनि प्रेसर लाग्छ गामा डब्लु इन्टु एस 10 वाटरको त्यो भएको 2.5 भनेको हाइट 2.5 भयो 0.5 को यसको हो र पिए अब चाहिँ यसको चाहिँ ओभरबर्डनको भयो सरचार्जको वाटर भयो। अब यहाँनिरदेखि सबमर्जको पनि त छुट्टै निकाल्नु पऱ्यो नि त हामीले त 1.5 को मात्रै निकालेका छौँ। सबमर्जको मैले अघि पनि क्वेसनमा गएको थिएँ के इन्टु सिग्मा बी अब यहाँनिर चाहिँ 1.33 इन्टु सिग्मा बी भनेको यो त हाम्रो माइनस गर्नै पऱ्यो वाटरको युनिट वेट गर्दाखेरि इन्टु 2.5 यो हाइट 2.5 भयो यो हाम्रो
ड्यु टु सबमर्ज टोइल आयो। र प्रेसर रेट बी जोड्नु पऱ्यो, बी जोड्दाखेरि सबमर्ज ओभरबर्डन प्लस के अरे सर्चार्ज प्लस सबमर्ज जोड्यौँ होइन। जोड्दाखेरि अब दुईटाको फेरि अब हाम्रो के आयो, प्रेसर डायग्राम बनायौँ। 6.66 आछ र हामी जोड्दाखेरि के 23.66 यहाँनिर आछ होइन। त्यसै वाटरको छुट्टै बनायौँ र अघिको जस्तै गरेर हामीले फेरि यसको पनि के अरे प्रेसर फोर्स निकाल्यौँ। यो र 1 2 गरेर यो लाइन 3 को पनि प्रेसर फोर्स निकालेर जोड्दाखेरि हाम्रो एन्सर आउँछ है। अर्को अब क्वेसनहरू धेरै छ, तर म अरू क्वेसनहरू अर्को भिडियोमा बनाउँछु।